पढाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल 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 गुड मर्निङ नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा म मातृका सुवेदी फेरि आइसकेको छु देश विदेशका थुप्रै जानकारीमूलक र रोचक प्रसङ्गहरूको साथमा यो बिहानी प्रहरमा तपाईँ पक्कै पनि केही बिहानी नित्यकर्महरूमा बिहानी कर्महरूमा जुटिसक्नु भएको छ कोही अफिस जाने तयारी गर्दै हुनुहुन्छ होला कोही आफ्नो बालबच्चालाई स्कुल पठाउने तयारी गर्दै हुनुहुन्छ होला कोही अफिस गइसक्नु भएको होला कोही खाना बनाउने या खाने तयारीमा जुट्नु भएको होला यो नयाँ साताको पहिलो दिनमा हामी फेरि उही सकारात्मक सोच जोस जाँगर र ऊर्जा बोकेर गुड मर्निङ नेपाल भन्दै आइसकेका छौँ तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वभर जहाँ पनि हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने kantipurtv.com लगइन गरेर पनि प्रत्यक्ष रूपमा हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ आजको मितिको कुरा गरौँ आज 2080 साल हो चैत 25 गतेमा हामी आइसकेका छौँ वर्षको लगभग अन्त्यमा हामी आइपुग्न लागेका छौँ यस वर्षको र आइतबारको दिनमा छौँ आज अङ्ग्रेजी मिति अप्रिल 7 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चैत कृष्ण चतुर्दशी तिथि अब यो बिहानी प्रहरमा हामी सधैँभरि प्रयत्नरत रहन्छौँ कि केही नयाँ केही शुभ केही सकारात्मक खबरहरूबाट यो बिहानको सुरुवात गरौँ तपाईँलाई कम्तीमा केही न केही ऊर्जा मिलोस् केही न केही खुसी मिलोस् केही खुसी हामीले छर्न सकौँ भन्ने त्यो अपेक्षा हुन्छ तर सधैँभरि हामीले सोचे जस्तो हुँदैन तर आज भने केही मसँग एक दुईवटा राम्रा प्रसङ्गहरू छन् आशा जगाउने खालका प्रसङ्गहरू छन् केही भएका कामको प्रसङ्गहरू छन् सुधारको पाटोहरूको प्रसङ्गहरू छन् यो सुधार र समस्याको कुराकानी गर्ने बित्तिकै नेपालको समग्र परिवेश हेर्ने हो भनेदेखि नेपालको शिक्षा क्षेत्र थुप्रै खालका समस्याहरूले जगडिएको थुप्रै खालका समस्याहरूले व्याप्त थुप्रै खालका समस्याहरू वर्षौँदेखि विद्यमान रहेको क्षेत्र मध्येको एउटा क्षेत्र हो शिक्षा जसलाई हामी समाजको चाहिँ मार्गदर्शक या समाजलाई सुधारात्मक बाटोतर्फ लैजाने एउटा चाहिँ संवाहकको रूपमा या मार्गदर्शकको रूपमा मान्छौँ शिक्षा बिना समाजको सुधार या समाजको सुव्यवस्था चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हुन्छ भनेर विश्वव्यापी रूपमा विश्लेषण हुन्छन् तर नेपालको समग्र शिक्षा क्षेत्रको कुरा गर्ने हो भनेदेखि यहाँ थुप्रै खालका समस्याहरू विद्यमान छ तर समस्याहरूको चाङकै बिचबाट एउटा समस्या केलाउने हो भनेदेखि नेपालको विद्यालय शिक्षा र नयाँ शैक्षिक सत्र सुरु हुँदाको धेरै लामो समयसम्म पनि पाठ्यपुस्तक सम्पूर्ण विद्यालयहरूमा र सम्पूर्ण विद्यार्थीहरूको पहुँचसम्म नपुग्ने समस्या असाध्यै गहिरो गरी विद्यमान थियो तर पछिल्लो केही वर्षदेखि भने सुधारात्मक कदम चालिएको छ यसप्रति पनि र यसपालि अब नयाँ शैक्षिक सत्र सुरु हुनको लागि करिब करिब 1 हप्ता बाँकी हुँदा 63 वटा जिल्लामा पाठ्यपुस्तक पुगिसकेको भनेर शिक्षा मन्त्रालयले जानकारी दिएको छ नवनियुक्त शिक्षा मन्त्री सुमना श्रेष्ठले 1 महिने पदावधिमा गरिएको कामबारे जानकारी दिन भनेर गत शुक्रबार एउटा पत्रकार सम्मेलन आयोजना गर्नुभएको थियो जानकारी दिनको लागि भनेर र उहाँले त्यो पत्रकार सम्मेलन मार्फत चाहिँ 63 वटा जिल्ला सदरमुकामसम्म पाठ्यपुस्तक पुगिसकेको जानकारी दिनुभएको छ भनेदेखि अब सदरमुकाममा पुगेको पाठ्यपुस्तक छिटै नै चाहिँ स्थानीय सरकारहरूको समन्वयमा विक्रेतासम्म र विद्यालय हुँदै अध्ययन गर्ने विद्यार्थीको हातसम्म पुग्ने त्यो प्रक्रिया अघि बढाउने भन्ने पनि जानकारी दिनुभएको छ र बाँकी जिल्लाहरूमा पनि पाठ्यपुस्तक यो 1 साताभित्रै पुग्ने भन्ने जानकारी दिनुभएको छ यसपालि पहिलो प्राथमिकतामा दुर्गमका जिल्ला जहाँ चाहिँ पाठ्यपुस्तक पुर्याउनको लागि ढुवानीको समस्या असाध्यै ढुवानी खर्चिलो पनि हुने र एकदमै धेरै समय लाग्ने जिल्लाहरूमा चाहिँ पहिलो प्राथमिकता दिएर ती जिल्लाहरूमा पाठ्यपुस्तक पुर्याउने जमर्को गरिएको थियो र त्यो एकदमै फलदायी र लाभदायक पनि सिद्ध भएको छ र जोस पाठ्यपुस्तक समयमा पुग्नु भनेको शिक्षा क्षेत्रको सुधारको एउटा पाइला चाल्नुको रूपमा पनि हेर्न सकिन्छ किनकि विद्यालय शिक्षा भनेको एउटा व्यक्तिको आफ्नो जीवनभरिको चाहिँ असाध्यै बलियो आधार हो जग हो या आधारशिला हो भन्न सकिन्छ नेपालको विद्यालय शिक्षा थुप्रै खालका समस्याहरूका बिच पाठ्यपुस्तक समयमा नपुग्नुको कारणले पनि असाध्यै समस्याग्रस्त छ हुन त समस्याहरू अरू थुप्रै छन् पर्याप्त जनशक्तिको अभावको समस्या झेलिरहेको छ नेपालको विद्यालय शिक्षाले सबै विद्यार्थीहरूको पहुँचमा विद्यालयको व्यवस्थापन नहुनु अर्को समस्याको रूपमा देखिएको छ भने गुणस्तरीय शिक्षा जहाँ विद्यालय सञ्चालन भइरहेको छ त्यहाँ दक्ष जनशक्ति नहुनु र अन्य चाहिँ शैक्षिक सामग्रीहरूको उचित प्रबन्ध नहुनु लगायतका गुणस्तरीय शिक्षाको लागि आवश्यक पर्ने सम्पूर्ण अवयवहरूको उचित व्यवस्थापन नहुनु लगायतका समस्याहरू थुप्रै छन् तीमध्ये पाठ्यपुस्तक जो विद्यार्थीले पढ्ने एउटा आधार हो पाठ्यपुस्तक नै समयभित्र विद्यार्थीले आफ्नो हातमा नपाउने समस्या भने यसपालि अलिकति दूर हुने देखिन्छ समयमै चाहिँ पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्ने सम्भावना असाध्यै देखिएको छ
यो चाहिँ पुस्तक छपाईको काम सकिसकिएको भनिएको छ। यो शैक्षिक सत्रको लागि चैत भित्रै 77 जिल्लाकै विद्यार्थीले समयमै पाठ्यपुस्तक पुर्याउने जुन शिक्षा मन्त्रालयको अभियान स्वरूप पुस्तक छपाउने काम पनि यस अघि नै चुस्त दुरुस्त ढङ्गले अघि बढाइएको थियो। 1,68,00,000 पाठ्यपुस्तक छपाई गर्नुपर्ने देखिएको थियो। सम्पूर्ण विद्यार्थीको सङ्ख्याको आधारमा भने 1.5 करोडभन्दा बढी छपाई भइसकेको भनेर शिक्षा मन्त्रालयले जनाएको छ र बाँकी पुस्तक पनि धमाधम छाप्ने क्रममा रहेको छ र छापिने बित्तिकै यो करिब 1 साताभित्र चाहिँ बाँकी जिल्लाहरूमा पाठ्यपुस्तक पुर्याउने भन्ने लक्ष्य राखिएको छ। अब यो जनक शिक्षा सामग्री केन्द्र र निजी पब्लिकेसनले चाहिँ कक्षा 1 देखि कक्षा 12 जो माध्यमिक तहका शिक्षा हुन् कक्षा 1 देखि कक्षा 12 सम्मको पाठ्यपुस्तक छपाई गर्दै आएका छन् भनेदेखि यो आगामी शैक्षिक सत्रको लागि कक्षा 1 देखि 4 सम्मको पाठ्यपुस्तक छपाई गर्ने जिम्मा भने निजी पब्लिकेसनलाई दिएको छ र कक्षा 4 देखि उमो कक्षा 12 सम्मको पाठ्यपुस्तक छपाईको काम भने सरकार मार्फत नै रहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले छपाई गर्दै आएको छ। सँगसँगै शिक्षा मन्त्री श्रेष्ठले केही दूरगामी महत्त्व राख्ने शिक्षाका अरू थुप्रै पाठहरूमा सुधार ल्याउने अभियान पनि क्रमशः थाल्दै जाने भन्ने उद्घोष गरिसक्नु भएको छ। हामीलाई पनि आशा छ एउटा युवा एउटा शिक्षित चाहिँ शिक्षा मन्त्रीको रूपमा हामीले पाएका छौँ, त्यसकारण उहाँबाट उहाँको कार्यकालमा थुप्रै खालका नयाँ कामको सुधारात्मक कदमको थालनी हुनेछ भन्ने हामी सम्पूर्ण शिक्षाप्रेमी र शिक्षामा सुधार हुनुपर्छ भनेर चाहिँ सोच्ने सम्पूर्ण व्यक्तिहरूले सम्पूर्ण मानिसहरूले त्यो आशा पनि राखेका छौँ। उहाँले विद्यार्थीलाई कक्षा कोठामा कसरी टिकाउन सकिन्छ, कसरी नियमित रूपमा विद्यालयसम्म विद्यार्थीलाई पुर्याउन सकिन्छ र पाठ्यपुस्तकलाई पुनर्प्रयोग कसरी गर्न सकिन्छ, पाठ्यपुस्तक खेर जाने अवस्थालाई कसरी अन्त्य गर्न सकिन्छ लगायतका अरू थुप्रै कुराहरू पनि अघि बढाउनको लागि शिक्षा मन्त्रालयले सोही अनुसारको संयन्त्र बनाएर अघि बढेको भन्ने पनि जानकारी दिनुभएको छ। हामी आशा राख्छौँ शिक्षा क्षेत्रमा देखिएको व्यथिति समस्या र विद्यमान हर किसिमका कमजोरी र चुनौतीहरूलाई समाधान गर्दै एउटा गुणस्तरीय शिक्षाको वातावरणसहितको समाज निर्माणमा शिक्षा मन्त्रालय जुट्नेछ भन्ने हामी आशा राख्दै अर्को एउटा अलिकति आशा लाग्दो प्रसङ्ग, हुन त यो समस्या सिर्जना भए पछाडि गरिएको समाधानको एउटा पाटो हो, डोल्पा भन्ने बित्तिकै सायद तपाईँको मस्तिष्कमा एउटा दुर्गम हिमाली जिल्ला थुप्रै कुराहरूले अभावग्रस्त थुप्रै कुराहरूको ले चाहिँ अभावमा बाँचिरहेका नागरिकहरू बस्ने जिल्ला भनेर सायद मानसपटलमा आउनसक्छ। नेपालका दुर्गम जिल्लाहरू र राष्ट्रिय राजमार्गले पर्याप्त रूपमा नछोएका जिल्लाहरूमध्येको एक हो डोल्पा जिल्ला, जहाँ पुग्नको लागि अहिलेसम्म पनि एकमात्र उत्तम र एकमात्र उचित विकल्प भनेको हवाई मार्ग रहेको छ। त्यो पनि विगत करिब 1.5 महिना अवधिदेखि विमानस्थल एकदमै जीर्ण बन्दै गए पछाडि मर्मत गर्ने मामलामा मर्मत गर्ने सवालमा चाहिँ बन्द रहेको अवस्था छ। गत फागुन 16 गतिदेखि बन्द भएको डोल्पाको असाध्यै चर्चित असाध्यै चाहिँ चालु अवस्थामा रहेको असाध्यै व्यस्त रहने जुफाल एयरपोर्ट जो डोल्पा सदरमुकाम दुनैबाट करिब 1.5 घन्टाको दूरीमा रहेको छ, त्यो जुफाल एयरपोर्टको मर्मतको काम सुचारू भएको थियो, अहिलेसम्म 85% काम सम्पन्न भएको भनेर जनाइएको छ भनेदेखि अब चाहिँ 1 हप्ताभित्र बाँकी 15% काम पनि सम्पन्न गरेर आगामी वैशाख 1 गतिदेखि चाहिँ जुफाल एयरपोर्टमा नियमित हवाई उडान सञ्चालन गर्ने भनेर चाहिँ सम्बन्धित निकायले जानकारी पनि दिएको छ। केही समय अगाडि यो विमानस्थल जीर्ण अवस्थामा रहे पछाडि चाहिँ त्यहाँ उडान भर्ने निजी र विभिन्न विमानस्थल अथवा विभिन्न विमान कम्पनीहरूले चाहिँ हामी उडान गर्न नसक्दैनौँ, अब जुफाल एयरपोर्टको हालत असाध्यै खराब छ, दुर्घटना पनि निम्तिन सक्छ, त्यसकारण पहिले मर्मतको काम अघि बढोस् त्यसपछि नियमित रूपमा उडान सुचारू गर्छौँ भनेर चाहिँ थुप्रै पटक ध्यानाकर्षण गराए पछाडि चाहिँ हवाई सेवा रोकेर करिब 1.5 महिनाको अवधिको लागि हवाई सेवा रोकेर जुफाल एयरपोर्टको चाहिँ यो मर्मत सम्भार गर्ने कामहरू सुरु गरिएको हो। विमानस्थलको धावन मार्ग थुप्रै ठाउँमा उप्किएको थियो, थुप्रै ठाउँमा चिरा परेको थियो र थुप्रै ठाउँमा भाँसिएको पनि थियो। करिब 185 मिटर धावन मार्ग चाहिँ स्तरोन्नति गरिएको छ यो अवधिमा। जुफाल एयरपोर्ट म पनि पुगेको छु, असाध्यै यो जटिलमध्येको असाध्यै चुनौतीपूर्ण असाध्यै यो जोखिमपूर्ण एयरपोर्ट पनि मानिन्छ, हुन त नेपालको आकाश त्यति सुरक्षित छैन भनेर विभिन्न खालका अन्तर्राष्ट्रिय हवाई उड्डयन का नियामक निकायहरूले भनिरहेको अवस्था छ। त्यसमाथि पनि नेपालका दुर्गम क्षेत्रमा रहेका विमानस्थलहरू अलि बढी नै संवेदनशील अलि बढी नै जोखिमपूर्ण छन्। म आफै जुफाल एयरपोर्ट पुग्दाखेरि त्यहाँ यात्रुको चाप असाध्यै धेरै छ, त्यहाँ टिकट पाउनको लागि असाध्यै धेरै दिनदेखि कुर्नुपर्ने थुप्रै खालका चाहिँ चुनौतीहरू खेप्नुपर्ने अवस्था पनि छ। डोल्पा जानको लागि एकमात्र विकल्पको रूपमा रहेको हवाई मार्ग र सबैभन्दा व्यस्त रहने एयरपोर्ट जुफाल एयरपोर्टको यो मर्मत सम्हारको काम सकिए पछाडि अब हामी आशा राख्छौँ करिब 10 दिन पछाडि
जुफाली एयरपोर्ट फेरि पनि सञ्चालनमा आउनेछ पुरान पहिलाको भन्दा पनि असाध्य व्यवस्थित ढंगले सञ्चालनमा आउनेछ र यो डोल्पावासीको लागि डोल्पामा आवत जावत गर्ने विभिन्न खालका संघ संस्थाका प्रतिनिधिका लागि पर्यटकका लागि पनि यो जुफाली एयरपोर्टको मर्मत सम्भारको सकिँदै गरेको कामले पक्कै पनि उत्साहित बनाउनेछ किनकि डोल्पा एउटा प्राकृतिक हिसाबले सुन्दर जिल्ला हो जहाँ सेफोक सुन्डो लगायतका अरू थुप्रै पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेका चाहिँ ठाउँहरू छन् सेफोक सुन्डो ताल जो नेपालकै सबैभन्दा गहिरो तालको रूपमा परिचित छ विश्वको असाध्य चर्चित तालमध्येको एक हो त्यहाँ पुग्नको लागि पनि यो एयरपोर्टले असाध्यै ठुलो र महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै यो आयोजना पूर्ण रूपमा छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने कामना गर्दै आजकै विशेष दिनहरू रहेका छन् ती दिनतर्फ लाग्न चाहन्छौँ आज विश्व स्वास्थ्य दिवस भन्ने बित्तिकै यो विश्व स्वास्थ्य सङ्गठनको स्थापना गरिएको अवसरमा आजको दिन हरेक वर्ष चाहिँ अप्रिल 7 तारिकका दिन विश्वभर विशेषतः विश्व स्वास्थ्य सङ्गठनमा आबद्ध रहेका मुलुकहरूमा चाहिँ विश्व स्वास्थ्य दिवस भव्यताका साथ मनाइन्छ विशेष गरी स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनको लागि स्वास्थ्य सम्बन्धी चाहिँ थुप्रै खालका व्यवस्थापनलाई अघि बढाउनको लागि र स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई अन्त्य गर्नको लागि भनेर विश्व स्वास्थ्य सङ्गठनकै आह्वानमा विश्वभर आजको दिन विश्व स्वास्थ्य दिवस मनाइन्छ नेपालमा पनि थुप्रै कार्यक्रमहरू गरेर यो दिवस मनाउने गरिन्छ सँगसँगै आज अर्को पनि असाध्यै महत्त्वपूर्ण दिन रहेको छ नेपालको लागि आजकै दिन विक्रम सम्बत 2072 साल चैत 25 गतेदेखि शुभारम्भ भएको स्वास्थ्य बिमा कार्यक्रम शुभारम्भ भएको दिनको अवसरमा आजको दिनलाई चाहिँ स्वास्थ्य बिमा स्थापना दिवस भनेर पनि स्मरण गरिन्छ र मनाइन्छ आज देशभर अहिले 77 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ हुन त स्वास्थ्य बिमा कार्यक्रम जुन अन्तरियले जुन भावनाले जुन उद्देश्यले लागू गरिएको थियो त्यो अनुसार प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन थुप्रै खालका कमजोरी थुप्रै खालका समस्याहरू देखिए भन्ने कुरा नआएका होइनन् तर यसको अन्तर्य हेर्ने हो भनेदेखि यसको उद्देश्य हेर्ने हो भनेदेखि स्वास्थ्य बिमा कार्यक्रम हामी नेपालीहरूको हितमा छ हामी नेपालीको स्वस्थ जीवन सुनिश्चित गर्नको लागि असाध्यै धेरै महत्त्वपूर्ण छ र आज स्वास्थ्य बिमा स्थापना दिवसको अवसरमा पनि देशभर थुप्रै खालका कार्यक्रमहरू गरेर यो स्वास्थ्य बिमा दिवस पनि मनाइन्छ तपाईँलाई विश्व स्वास्थ्य दिवस र नेपालमा मनाउँदै गरिएको स्वास्थ्य बिमा स्थापना दिवसको असाध्यै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ अब आज अर्को असाध्यै महत्त्वपूर्ण एकजना व्यक्तिको जन्मदिन पनि रहेको छ हुन त तपाईँ सम्पूर्ण धेरै दर्शकहरूको पनि आज जन्मदिन होला तपाईँलाई धेरै धेरै शुभकामना दिँदै आज विश्वचर्चित एकजना एक्टर र धेरैको प्रेरणाको स्रोत पनि बनिसकेका ज्याकी चेन भन्ने बित्तिकै सायद तपाईँलाई मार्सल आर्ट उहाँले अभिनय गरेका थुप्रै खालका मुभी र उहाँ संलग्न रहेको थुप्रै खालका चाहिँ अभिनय र कलाको क्षेत्र सायद तपाईँको मानसपटलमा आउँछ होला ज्याकी चेनको आज जन्मदिन हो सन् 1954 अप्रिल 7 तारिकको दिन आजकै दिन जन्मिनु भएको थियो ज्याकी चेन उहाँ ब्रिटिस हङकङ तत्कालीन ब्रिटिस हङकङमा जन्मिनु भएको थियो भने उहाँको ओरिजिनल नेम च्यान कोङ स्याङ रहेको छ पछि कलाकारितामा लागेपछि उहाँ ज्याकी चेनको नामले सुपरिचित हुनुभयो उहाँ भन्ने बित्तिकै अलिकति डिरेक्टर एक्टर उहाँ प्रड्युसर पनि हुनुहुन्छ भने मार्सल आर्टिस्ट पनि हुनुहुन्छ र स्टन्टम्यानको रूपमा पनि विश्वभर परिचित हुनुहुन्छ ज्याकी चेनसँगै तपाईँ जति पनि व्यक्तिहरूको जति पनि दर्शकहरूको आज जन्मदिन छ सम्पूर्णलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै ब्रेकतिर जाने बेला भएको छ तर ब्रेक पछि आज ब्रेकमा जानु अघि म मौसमको अलिकति जानकारी दिन चाहन्छु मौसमपछि ब्रेकपछिको कुरा बताउँला आजको मौसमको कुरा गर्दाखेरि चाहिँ अहिले नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको अवस्था छ अहिले कोशी प्रदेश मधेस प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने र बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने अनुमान गरिएको छ मौसम आज दिउँसोको कुरा गर्दा आज देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने र बाँकी भूभागको मौसम आंशिकदेखि मुख्यतया आंशिक बदलीदेखि मुख्यतया सफा नै रहने अनुमान गरिएको छ भनेदेखि गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा र बाँकी भूभागहरूमा चाहिँ हल्का वर्षातको पनि सम्भावना छ भने उच्च पहाडी र हिमाली भेगमा आज हल्का हिमपातको पनि सम्भावना छ आज रातिको कुरा गर्दाखेरि देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने र बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहने अनुमान गरिएको छ भनेदेखि पहाडी भूभागका केही स्थानमा वर्षातको सम्भावना छ भने उच्च पहाडी र हिमाली भेगमा हल्का हिमपातको अझै पनि सम्भावना छ भने चैतको महिना छ वसन्त ऋतुको मध्यमध्येमा हामी आइपुगेका छौँ हावाहुरी र चट्याङको पनि उत्तिकै सम्भावना छ वन डढेलोबाट हुनसक्ने क्षतिको पनि उत्तिकै जोखिम देखिएको छ विशेष त तराई भेगमा हावाहुरीको एकदमै धेरै सम्भावनाहरू देखिएको छ आज दिउँसो र राति पनि त्यसकारण मौसमलाई पूर्वानुमान गरेर मौसम अनुकूल हुने हिसाबले आफ्नो दैनिकी अघि बढाउनुहोला ताकि मौसमबाट हुनसक्ने प्रतिकूल
स्वास्थ्य र अन्य किसिमका असरबाट जोगिएर तपाईँको दैनिकी असाध्यै सुन्दर र सहज बनोस् भन्ने कामना गर्दै ब्रेकतिर लाग्ने बेला भएको छ। ब्रेकपछि आज तपाईँ हाम्रा असाध्यै प्रिय हामीले धेरै रुचाएको एकजना विशेष साहित्यकार लेखकलाई लिएर म उपस्थित हुनेछु। त्यस अघि लिँदैछु यो छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आजको गुड मर्निङलाई असाध्यै सुन्दर बनाउने प्रयत्नमा हामी जुटेका छौँ र आज पक्कै पनि आजको यो गुड मर्निङ नेपाल विशेष रहनेछ। तपाईँले हामीले धेरै पाठकहरूले रुचाएको असाध्यै सशक्त साहित्यकार लेखक नयनराज पाण्डेसँग आजको बिहानी गफमा जोडिँदैछौँ। नेपाली साहित्य क्षेत्रका असाध्यै सशक्त नयनका रूपमा पनि उहाँलाई अर्थ्याइन्छ, जसले समाजको गहिराईलाई, मानवीय भावनाको अन्तर्यलाई निकै सुन्दर तरिकाले देखाइरहनु भएको छ वर्षौँदेखि। उहाँ कानुनका विद्यार्थी हुनुहुन्छ, तर उहाँले समाजभित्रको गहिराई, समाजभित्रको कानुन, समाजमा बस्ने मानिसहरूको अधिकार, समाजभित्रका मानिसहरूको व्यथा, कथा, खुसी र थुप्रै खालका आयाम र अवयवहरूलाई साहित्यको मार्फतबाट असाध्यै सशक्त ढङ्गले हामी माझ वर्षौँदेखि पस्किरहनु भएको छ। पुर्खुली थलो सल्यान थियो, तर उहाँको जन्मस्थान भने काठमाडौँ नै हो, तर उहाँको स्कुले उमेरको अधिकांश समय नेपालगञ्जमा पनि बितेको थियो। उहाँले दर्जनौँ उपन्यासहरू, दर्जनौँ साहित्य लेख्नुभएको छ, थुप्रै सृजना गर्नुभएको छ, दर्जनौँ चलचित्र लेख्नुभएको छ, हजारौँ टेलिचलचित्रहरू लेख्नुभएको छ, थुप्रै कविताहरू लेख्नुभएको छ। आज म उहाँसँग सकेसम्म उहाँले यसअघि सुनाएका भन्दा फरक केही अनुभूतिहरू सुन्ने र सुनाउने कोसिस गर्नेछु। स्वागत छ तपाईँलाई, गुड मर्निङ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकठाक छु। म केही समय अघि तपाईँले आफ्नै फेसबुक वालमा सेयर गरेको कान्तिपुरमै छापिएको एउटा लेख, आमा सम्बन्धी लेखबाट सम्झिन चाहन्छु। तपाईँको बारेमा धेरैलाई धेरै कुरा थाहा छ, त्यही भएर मलाई अलिक अन्यल पनि छ, कहाँबाट सुरु गर्नु जस्तो लागेको थियो, ठ्याक्क त्यहाँबाट सुरु गर्नु जस्तो लाग्यो। आज आमा सन्चै हुनुहुन्छ? एकदम ठिकठाक हुनुहुन्छ। 86 हुनुहुन्छ? 86 वर्ष हुनुभयो, ठिकठाक हुनुहुन्छ। घरमा अरू सबैजना आएर? एकदम एकदम सर। लगभग सबैको जीवनको प्रेरणा हुन् आमा, होइन? हरेकले प्रेरणाको मुख्य स्रोत भन्दाखेरि आमा सम्झिन्छ। तपाईँको जीवनमा आमाको प्रभाव कस्तो थियो, कस्तो रह्यो, कस्तो रहँदैछ? अब यसो हो कि आमाको प्रभाव भनेपछि हरेक व्यक्तिको, हरेक बालकको मनमा, व्यक्तित्वमा त्यसको प्रभाव, आमाको सङ्गत, आमाको स्नेहको प्रभाव परेकै हुन्छ। त्यो चाहिँ त्यसमा द्विमत हुनै सक्दैन। अनि तर त्यो कुनै एकदम विशिष्ट कुरा पनि होइन, तर त्यो अनुभूति गर्दा चाहिँ त्यो स्नेह, आमाको स्नेह, आमाको सान्निध्य चाहिँ विशेष हुँदो रहेछ। र हरेकलाई को व्यक्तित्व निर्माणमा, हाम्रा सोचहरूको निर्माणमा, हाम्रा सम्बन्धहरूको निर्माणमा, हामीले गर्ने एकअर्काप्रतिको व्यवहारमा, आनी बानीमा आमाले सिकाएका कुरा, आमाको सङ्गतले निर्माण गरेका कुराहरू ले निर्धारण गर्दो रहेछ, हाम्रो व्यक्तित्वको निर्धारण गर्दो रहेछ। त्यसकारण म अरू हजारौँ करोडौँ छोराहरू जस्तै म पनि एउटा आमाको त्यो स्नेह, सम्पूर्ण स्नेह पाएर हुर्केको हुनाले म आमाप्रति सदैव कृतज्ञ छु र सबै हामी सबै हुन्छौँ भन्ने लाग्छ। र सोसल मिडियाहरू पनि हामी देख्दाखेरि धेरैले चाहिँ आफ्नो आमाको बारेमा पोस्ट गरिरहनु हुँदा हुनुहुन्छ भनेपछि हामीले आमाको महत्त्व चाहिँ र गरिमालाई हाम्रो समाजले बुझेको छ भन्ने जस्तो लाग्छ मलाई। हजुर। अब आमा शिक्षिका पनि हुनुहुन्थ्यो, यसको अर्थ शिक्षित हुनुहुन्थ्यो कुनै हो, होइन? तपाईँको साहित्यको एउटा मूल्याङ्कनकर्ता पनि हो आमा, तपाईँले कतै भन्नुभएको छ कतिपय साहित्यहरूमा यसरी लेख छोरा, यसलाई यो एङ्गलबाट लेख, होइन, आगामी साहित्यमा यसरी अप्लाई गर भनेर पनि आमाले बेला भएको तपाईँलाई भन्नुहुन्थ्यो, होइन? तपाईँको साहित्यिक यात्रामा चाहिँ एउटा आमा छोराको सम्बन्ध त असाध्यै गहिरो छ नै, त्यसमा त द्विमत छैन। तपाईँको साहित्यिक यात्रा, जसबाट तपाईँ आज नयनराज पाण्डे भनेर जसरी चिनिनु भएको छ साहित्यवृत्तमा, यसमा चाहिँ आमाको भूमिका कसरी हेर्नुहुन्छ? पक्कै पनि त्यो आमाको भूमिका त सुखद हुने नै भयो, होइन? पछिल्लो समयमा जब एउटा साहित्यमा अलिअलि स्थापित भएँ, त्यसपछि मलाई त्यति सरसल्लाह चाहिएन होला। तर जुन बेला म साहित्य क्षेत्रमा बामी सर्दै थिएँ, साहित्य सृजनाप्रति मेरो रुचि जागृत हुँदै थियो मेरो किशोर वयमा, र समाजले के सोच्थ्यो भने, या घर परिवारमै बुवाले, अरूले चाहिँ छोराले अरू विषय पढे हुन्थ्यो, डक्टर बने हुन्थ्यो, इन्जिनियर बने हुन्थ्यो, वकिल बने हुन्थ्यो भन्ने हुन्थ्यो, र साहित्य लेखनलाई चाहिँ ले गर्दाखेरि यसको पढाइमा केही बिग्रिन्छ कि भन्ने सोच पनि थियो समाजमा। त्यस्तो बेलामा मलाई आमाले प्रेरित गर्नुहुन्थ्यो, मेरा बाल कविताहरू छापिँदाखेरि, मेरा
रचनाहरू कतै छापिँदाखेरि चाहिँ उहाँले खुसी भएर व्यक्त गर्नुहुन्थ्यो र त्यो मलाई हौसला दिनुहुन्थ्यो. त्यो हौसला मलाई जीवन पर्यन्त त्यसले प्रेरित गरेको छ. त्यो काम लाग्दो रहेछ त्यो आमाले दिएको हौसलाले. होइन, मैले आमालाई त प्रभावित गरेको रहेछु भन्ने लाग्छ र आमाको सपोर्ट, आमाको त्यो समर्थन जति ठुलो कुरा अरू केही हुँदो रहेछ. अनि पछि त अब त्यसो लेख्दै जाँदाखेरि मलाई चाहिँ अब साथीभाइहरूको सङ्गत हुन थाल्यो. अरू आफन्तहरूले पनि स्नेह मेरो लेखनलाई मन पराउन थाले. अनि त्यसले गर्दाखेरि फेरि के भने सबै समाजका सबै तबकाले त्यो स्नेह दिएर नै म अलिकति लेख्न सकेको हुँ नि त. त्यस कारण सबै सम्बन्धहरूको आफ्नो विशिष्टता छ र त्यसमा आमाको सम्बन्धको विशिष्टता त कति बखान गर्नु. तपाईँले 16-17 वर्षको उमेरदेखि नै साहित्यमा कलम चलाउनु भएको थियो. त्यो पनि आधिकारिक रूपमा राष्ट्रिय स्तरको गोर्खापत्रमा तपाईँको लेख त्यतिखेर छापिन्थ्यो. होइन, बुबालाई कसरी सम्झिनुहुन्छ? बुबा पनि शिक्षक हुनुहुन्थ्यो, हेडमास्टर हुनुहुन्थ्यो. होइन, तपाईँ शिक्षित परिवारमा जन्मेको एउटा पुत्र. होइन होइन, बुवा पनि, बुवाको चाहिँ के थियो भने अब त्यो बेला नै एमए बिएड गरेको भनेर हामीलाई त ठुलो डिग्री जस्तो लाग्थ्यो नि त. भर्खर हामी केटाकेटी हुँदाखेरि मेरो बुवाले यति पढ्नु भएको छ भन्ने हुन्थ्यो. अनि उहाँको लेटर प्याड थियो, लेटर प्याडमा पनि उहाँको डिल्लीराज पाण्डे एमए बिएड भनेर लेखिएको हुन्थ्यो. होइन, अनि त्यसले गर्दा एउटा गर्व चाहिँ हुन्थ्यो. अनि त्यसले गर्दाखेरि एउटा के थियो भने बुवाले पढेको कारणले के थियो, बुवाको लाइब्रेरीमा केही किताबहरू थिए कि, घरमा किताबहरू रहिरहन्थ्यो नि त. अनि किताब, ती सबै किताब, बुवाले पढेका किताब मैले पढिनँ होला, तर किताबसितको त्यो त्यो आत्मीयता चाहिँ त्यतिखेरै निर्माण भएको हो. होइन, त्यस कारण बुवाको मेरो व्यक्तित्वमा मैले धेरै भन्न नसके पनि बुवाहरूको बारेमा, उहाँको व्यक्तित्वको, उहाँले को जो पढाइको पनि मेरो ममा प्रभाव छ भन्ने लाग्छ. उहाँले बिएड गर्दाखेरि मलाई लाग्छ साहित्य पनि त्यतिखेर बिएडको कोर्समा साहित्य पनि हुँदो रहेछ, विज्ञान पनि हुँदो रहेछ, हरेक विविध किसिमको चाहिँ पढाइ हुँदो रहेछ र त्योसित रिलेटेड किताबहरू साहित्यहरू पनि थिए उहाँसित. होइन, अनि ती कुरा त्यो चाहिँ पहिले अलिकति किशोर भएमा गएपछि मैले अलिकति त्यो किताब पढ्न बुझ्न सक्ने भएपछि मैले ती लाइब्रेरीका किताबहरू पढेँ. होइन, मलाई त्यसले पनि प्रभावित गरेको चाहिँ हो, मलाई चाहिँ साहित्यप्रति चाहिँ रुचि भएको. अनि दोस्रो कुरा चाहिँ मलाई मेरो पहिलो कविता रेडियो नेपालबाट प्रसारित हुँदाखेरि म 7 क्लासमा पढ्दै थिएँ. अनि मैले चाहिँ बुवालाई नै सोधेको थिएँ, मैले यो रेडियो बाल कार्यक्रममा कसरी भाग लिने भन्दाखेरि कविता लेखेर पठाउनुपर्छ भनेपछि मलाई कविता त लेखेर पठाउनु थियो तर आफैले लेखिने सिर्जना गर्ने भन्ने थाहा थिएन त्यतिखेरसम्म. अनि लेखेर पठाउने भनेपछि मेरो आफ्नै क्लासको किताबमा भएको माधव घिमिरेको एउटा कवितालाई चाहिँ मैले राम्रो सुन्दर अक्षरमा लेखेर पठाएको थिएँ तर त्यो प्रसारित भएन. नभएपछि मैले बुवासी सोधेँ किन भएन त, मैले पनि कविता पठाएको थिएँ, अक्षर पनि राम्रो बनाएर पठाएको थिएँ, के पठाएको थिएँ, फलानाको कविता पठाएँ, त्यसरी हुन्छ त, आफैले पनि लेख्नुपर्छ भनेपछि त्यो एउटा वचनले गर्दाखेरि मलाई ए आफूले लेख्नु पर्दो रहेछ भनेपछि मेरो सृजनात्मक सोचको टर्निङ पोइन्ट हो कि त्यो, आफूले लेख्नुपर्छ भन्ने कुरा चाहिँ, त्यो कुरा चाहिँ मेरो बुवाले मेरो दिमागमा स्थापित गरिदिनु भएको हो र त्यो अहिले पनि मलाई सम्झिन्छु. मलाई त्यो होइन अर्को पठा भन्दिया भइदिए, होइन त्यो वास्ता नगरिदिएको भए साहित्य क्षेत्रमा सायद म त्यति मेरो उपस्थिति कमजोर हुन्थ्यो होला जस्तो लाग्छ. तर त्यो बुवाको त्यो सुझावलाई मैले चाहिँ अहिले सम्झिरहन्छु. हजुर, तपाईँको लागि सम्बन्ध नि, जस्तो केही दिन अगाडि वरिष्ठ कवि लेखक श्यामलले तपाईँसँगको सम्बन्धको बारेमा पनि एउटा लेख लेख्नुभएको म सम्झिन्छु. त्यसमा तपाईँको व्यक्तित्व, तपाईँले उहाँप्रति गर्ने आदर, या भनौँ न आफूभन्दा साना र ठुला या आफू सरहका मान्छेहरूलाई गर्ने आदर, तपाईँको त्यो सन्तुलित व्यवहार, जो वर्षौँसम्म पनि नभत्किने सम्बन्ध स्थापित गर्ने तपाईँको कलाको बारेमा उहाँले असाध्यै सुन्दर ढङ्गले लेख्नुभएको छ. तपाईँले आफ्नै पुस्तक यारमा पनि सम्बन्धको थुप्रै खालका बिम्ब, थुप्रै खालका आयामलाई दर्शाउनु भएको छ. तपाईँको लागि सम्बन्ध, जीवनको हरेक यात्राको सफलताको लागि, सुखानुभूतिको लागि सम्बन्ध कतिको महत्त्वपूर्ण छ? एकदमै, सम्बन्ध भन्ने कुरा नै रहेछ मान्छेलाई चाहिँ समाजमा टिकाइराख्ने, उसका सोचहरूलाई प्रभावित गरिरहने, होइन उसलाई आत्मबल प्रदान गरिरहने या उसलाई कमजोर बनाउने, यी सबै कुरा चाहिँ सम्बन्धहरूबाट निर्धारित हुँदो रहेछ भन्ने लाग्छ. होइन, मेरो श्रीमतीसितको सम्बन्ध कस्तो छ, मेरो छोराछोरीहरूसितको सम्बन्ध कस्तो छ, अनि मेरा साथीभाइहरूसितको मेरो सम्बन्ध, मेरो व्यवहार कस्तो छ, होइन आमा बुवासित प्रतिको कस्तो छ, यी अनि यी यावत कुराले गर्दाखेरि मेरो व्यक्तित्वको एउटा निर्माण हुँदो रहेछ, हामी सबैको व्यक्तित्वको एउटा निर्माण हुँदो रहेछ भन्ने लाग्छ.
अनि बेला बेलामा हामीले आफ्नो व्यक्तित्वको पनि विश्लेषण पनि गर्नुपर्ने रहेछ। म के छु, कस्तो छु, किन यस्तो छु, आफूमा केही परिवर्तन आएको छ, सकारात्मक नकारात्मक केही परिवर्तन आएको छ भने म किन यस्तो छु, किन यस्तो भएँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दो रहेछ। र त्यसको त्यो चाहिँ कुनै न कुनै सम्बन्धसित जोडिँदो रहेछ, होइन? हामीले समाजमा साथीभाइसित कस्तो व्यवहार गरिरहेछौँ, एकदम रुखो व्यवहार गरिरहेछौँ कि उनीहरूसित भेटघाट पातलो हुँदै गइरहेको छ कि होइन, या चाहिँ हामीले आत्मकेन्द्रित भइरहेका छौँ कि भन्ने, यी सबै कुराले चाहिँ हाम्रो व्यक्तित्वलाई प्रभावित गरिरहँदो रहेछ। मित्रता त अझ मैले यारमा त मित्रहरूको 25 मेरा मित्र भन्नाले एकदमै मित्र मात्रै नभएर दाई पुस्ताका व्यक्तिहरू पनि को कुरा लेखे जो मसित मित्रवत सम्बन्ध छ। अनि मैले वास्तवमा के थियो भने मैले मित्रताको बारेमा लेख्दा त्यो किताब लेख्दाखेरि मैले चाहिँ मित्रहरूको बयान गर्ने उनीहरूको कमजोरी के थियो म इमान्दारीपूर्वक लेख्छु, सम्बन्धहरू मेरो कसैसित किन बिग्रियो भन्ने कुरा इमान्दारीपूर्वक लेख्छु भन्ने थियो। अनि दिमागमा गएको थियो म साथीहरूको बारेमा सबै कुरा इमान्दारीपूर्वक लेख्छु, उनीहरूका के कमजोरी छ त्यो पनि देखाउँछु भनेको थिएँ। लेख्दै गएपछि मलाई के लाग्यो भने मैले साथीहरूको कमजोरी होइन त्यहाँ त आफ्ना कमजोरीहरूमा ती विमर्श गरिरहेको रहेछु भन्ने लाग्यो। अनि त्यो चाहिँ एउटा गजब सुखद कुरा हुँदो रहेछ कि मैले आफ्ना कमजोरीहरू सम्बन्धहरू मेरा कमजोरीले कहिले कहीँ भत्किन्छन् पनि होइन, कति कहीँ मेरै कारणले बन्छन् पनि होइन, भनेपछि त्यो सम्बन्ध जोगिनु सम्बन्ध निर्माण हुनुको पछाडि आफ्नो भूमिका के छ भन्ने कुरा चाहिँ त्यसले एउटा आत्ममूल्याङ्कनको अवसर दिँदो रहेछ। यारबाट मैले त्यो अवसर पाएको थिएँ, त्यसकारण त्यो कृतिको मेरो आफ्नो लागि चाहिँ त्यो एकदम महत्त्वपूर्ण छ। अब हरेक व्यक्तिले अहिले तपाईँले भने जस्तै आफ्नो मूल्याङ्कन गर्यो, आफ्नो कमजोरी के लायो भनेदेखि अर्को कमजोरी केलाई राख्नै पर्दैन, पक्कै हो नि त। अनि त समाज असाध्यै सुन्दर, सहिष्णुतापूर्ण, शान्त, सौहार्द भन्छ नि। अब अर्को कुरा नि, के अनुमान हामी पाठकले गर्छौँ कहिलेकाहीँ भनेदेखि, तपाईँ त काठमाडौँमा प्युखामा जन्मिनु भएको, मुटु भनिन्छ काठमाडौँको, होइन, भलै तपाईँको पुर्खा सल्यानमा जन्मिए, तर तपाईँको स्कुले उमेर चाहिँ फेरि नेपालगञ्ज। यदि तपाईँको बुवाको सरुवा नभइदिएको भए, तपाईँ काठमाडौँमै पढ्नुपर्ने अवस्था आएको भए, तपाईँको साहित्यको सुवास या रङ अलिकति फरक हुन्थ्यो? पक्कै फरक हुन्थ्यो नि, होइन? म त अब काठमाडौँमै भइसकेको भए साहित्यकार हुन्थेँ कि हुँदैन थिएँ भन्ने पनि हुन्छ नि त फेरि। अनि नेपालगञ्ज गएपछि के भने म चाहिँ एकदमै एभरेज स्टुडेन्ट थिएँ कि म चाहिँ, होइन, त्यति पढाइमा त्यति मन नलाग्ने होइन त्यस्तो खालको थियो। मलाई चाहिँ घुम्न, गाउँ गाउँ घुम्न, अनि सिनेमा हेर्न, मान्छेहरूसित भेटघाट गर्न, माछा मार्न, होइन, टोलका त्यो मधेसी ठाउँ थियो, मेरा मुस्लिम साथीहरू थियो, ठ्याक्कै आफ्नो अगाडि चाहिँ मुस्लिम टोलहरू नै थियो, त्यहाँ साथीभाइ थिए, तिनीहरूसित घुम्न गर्न, अलि उरुन्ठ्याउलो काम गर्न, रुख चढ्न, खेल्न, त्यस्तो मनपर्ने, होइन, अनि त्यस्तो खुब गरियो। त्यसैले गर्दाखेरि नै मलाई लाग्छ मैले त्यो आफ्नो मधेसको समाजलाई बुझेँ, मधेसको परिवेशलाई बुझेँ, उनीहरूको दुःखलाई पनि बुझेँ, उनीहरूको भाषा बुझेँ, उनीहरूका त्यो जीवनका एकदम सूक्ष्मतम कुराहरूलाई पनि बुझेँ, होइन, अनि उनीहरू समाजमा या राज्यले उनीहरूलाई किन पछाडि पार्यो, कसरी पछाडि पार्यो भन्ने कुरा पनि बिस्तारै बुझ्दै गएपछि मलाई त्यो के हो भने सुरुमा त म सहानुभूतिशील भएँ मधेसप्रति, होइन, तर बिस्तारै मभित्र चाहिँ समानुभूतिको भाव आयो कि मलाई उनीहरूलाई मधेसी कुनै व्यक्तिलाई दुख्दाखेरि मलाई पनि के लाग्यो म पनि मधेसी त हुने भन्ने खालको त्यो फिलिङ आउनु, उसलाई किन यस्तो व्यवहार गरेको होला भन्ने कुरा लाएर त्यही अन्तर्द्वन्द्वले त्यही छटपटीले नै मलाई चाहिँ उनीहरूको बारेमा केही लेख्नुपर्छ बोल्नुपर्छ भन्ने भएर मैले लेख्न थालेको थिएँ होला जस्तो लाग्यो, होइन? त्यस कारणले मलाई मेरा प्राय रचनाहरू मधेस केन्द्रित बढी छन् नि त, होइन, त्यस कारण मलाई मधेसमा हुनुको कारणले त्यो एउटा पनि मलाई मेरो कम्फर्ट जोन पनि भयो त्यो, होइन, किनभने मैले नेपाल काठमाडौँलाई भन्दा मधेसलाई बढी बुझेको छु। फेरि काठमाडौँमा फेरि यसो प्राविधिक रूपले तपाईँ गणना गर्न थाल्यो भने पछिल्लो समय म टोटल मेरो बसाइ त मधेसभन्दा काठमाडौँ बढी भइसक्यो। तर कुरो पनि के हुँदो रहेछ भने मधेस मेरो सपनामा आइरहन्छ, होइन, मधेसका बाटाघाटाहरू, मधेसका पात्रहरू, त्यति बेलाका साथीहरू मेरो आज पर्यन्त मेरो सपनामा आउँछन्, होइन, उनीहरूसित मेरो अहिलेसम्म सङ्गत भइरहेको छ, होइन, भावनात्मक रूपले भए पनि। भनेपछि त्यो मेरो उमेर सबैको भन्दा रहेछन् के भन्छ भने तपाईँको किशोर भएको एउटा महत्त्वपूर्ण उमेर तपाईँ जहाँ बिताउनुहुन्छ त्यसले तपाईँको सिर्जनामा 90% प्रभाव पारिरहन्छ जीवनभरिको सिर्जनामा, होइन,
भनेपछि मेरो मैले चाहेर पनि काठमाडौँ लेख्न सक्दिनँ, काठमाडौँसितको एकदमै आत्मीयता अनुभव गर्न सक्दिनँ, काठमाडौँलाई बुझे पनि भन्न सक्दिनँ म जति म मधेसलाई अहिले पनि बुझ्छु भन्छु काठमाडौँलाई बसे पनि रहे पनि तपाईँको मानसपटलमा मधेस त्यही नै हो त्यो मलाई लाग्छ धेरैको हुन्छ साथी पूर्वतिर कोही पाहाडबाट आउनु भएको छ भने उहाँ काठमाडौँमा वर्षौँ बसे पनि उहाँको उहाँहरूको स्मृतिमा आफ्नै पाहाड हुन्छ होइन अनि त्यहाँको कुरा लेख्न मन लाग्छ होइन त्यो कम्फर्ट जोन पनि बन्छ होइन कहिलेकाहीँ त्यसबाट कम्फर्ट जोनबाट निस्किएर लेख्नु राम्रो पनि हुन्छ फाटाफुट्टा एक दुई चारवटा कथा चाहिँ मैले लेखेको छु काठमाडौँलाई परिवेश बनाएर यहाँका पात्र बनाएर तर धेरै लेख्न सक्दिनँ म हजुर अब तपाईँले उलार लेख्दाको समय सन् 1998 भनेको आजभन्दा 26 वर्ष अगाडि होइन त्यो एउटा त्यो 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 कालखण्ड र अहिलेको यो समाजको परिवर्तन कसरी हेर्नुहुन्छ तपाईँले जस्तो जुन भावना तपाईँमा जागृत भयो जसरी तपाईँले त्यतिखेरको समाज बुझ्नुभयो र साहित्यमा आफ्नो कलम चलाउनु भयो नि हामी परिवर्तनै भएन भन्छौँ नि होइन समाज जहाँको त्यहीँ छ राजनीतिक व्यवस्था मात्रै परिवर्तन भयो भन्छौँ साहित्यकारको एउटा आँखाले साहित्यको कलमबाट हेर्दाखेरि चाहिँ त्यो त्यस्ताका र अहिलेको भनौँ न समाजको परिवर्तनलाई कसरी हेर्नुहुन्छ अनि परिवर्तन त निरन्तर जारी रहने कुरा हो परिवर्तन नभएको पनि नभएको हुँदै होइन होइन हामीले देशमा राजनीतिक परिवर्तन भोग्यौँ अब अहिले त समाज यति धेरै तीव्र गतिमा परिवर्तन हुँदैछ हामी हाम्रा छोरा नातिहरू सबै बाहिर जान थालेका छन् यहाँ चाहिँ एउटा वृद्धालय जस्तो बनेको छ देश होइन भौतिक विकास अलिअलि भएको जस्तो पनि देखिन्छ होइन प्राविधिक अरू कुरा इन्टरनेटको सूचनाको पहुँच हामीहरू घर घरमा पुगेको छ पहिला त्यो 20-25-30 वर्ष अगाडि त्यो त्यति सम्भव थिएन जस्तो लाग्छ होइन तर विकास यति मात्रै होइन रहेछ भन्ने लाग्छ होइन विकास त हाम्रो व्यवहारमा मानसिकतामा पनि आउनु पर्दो रहेछ भन्ने लाग्छ राज्यले जनताप्रति गरेको कति गम्भीर छ र उसले जनताप्रति गरेको व्यवहारले पनि त्यो विकासलाई देखाउँछ होला त्यो पनि एउटा सूचकाङ्क हो जस्तो लाग्छ मलाई अनि मलाई अप्ठ्यारो दुःख लाग्ने के कुरा हो भने हामी यति परिवर्तनका कुरा गर्छौँ भौतिक परिवर्तनका कुरा गर्छौँ होइन तर पनि म मेरो उलारको पात्र प्रेम ललवालाई सोध्छु कि त्यो होइन ऊ नेपालको राजनीतिमा नेपालको समाजको मूलधारमा आएको छ कि छैन उसलाई हाम्रो समाजले त्यो आत्मीयता अझै पनि दिएको छ कि छैन उसका समाज समस्याहरूलाई राज्यले समाधान गरेको छ कि छैन उसको पीडालाई राज्यले सुमसुमाएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ होइन अनि त्यो कुरा सोच्दाखेरि मलाई के लाग्छ भने अहिले पनि प्रेम ललुवाको स्थिति जस्ता त्यसै होइन राजनीतिले अहिले पनि त्यो आम जनतालाई दुःख दिइरहेकै छ सुख दिइरहेको छैन होइन उसका समस्याहरूको समाधान गरिरहेको छैन बेरोजगारी उस्तै छ दुःख उस्तै छ होइन दुःखका स्वरूप फेरिएका छन् कुनै बेला प्रेम ललुवाले टाँगा चलाउँथ्यो होला अहिले नेपाल अञ्चलमा ई रिक्सा चलाउँछ होला होइन त्यो साधन मात्रै परिवर्तन भएको छ उसको दुःख परिवर्तन भएको छैन टाँगा चलाउँदाखेरि पनि उसका ऋणहरू थिए होला उसको सरसापट लिएर गुजारा चलाउनु पर्थ्यो होला दुःख थियो होला त्यो होइन एकदम गरिबीमा दिन बिताइरहेको थियो होला अहिले उसको 2.5 लाखको तपाईँको रिक्सा चलाउँछ तर त्यो 2.5 लाखको किस्ता तिर्नुपर्छ ब्याज तिर्नुपर्छ होइन साहुलाई पैसा तिर्नु पर्ला अनि फेरि कति महिनापछि ब्याट्री चेन्ज गर्नु पर्दो रहेछ भन्दा उ साला खाला उसको चाहिँ खालि जीवनयापन पनि बड दुःखपूर्वक भइरहेको छ भनेपछि त्यो जीवनयापन होइन को समस्या त यथावत रहेछ नि त गरिबहरूप्रति त राज्यले अझै पनि केही सोचेको रहेनछ भनेपछि भन्ने लाग्छ अनि नेताहरूको प्रवृत्ति जनताप्रतिको व्यवहार उनीहरूको भनेपछि त्यो कुरा परिवर्तन भएको छैन त्यो परिवर्तन भएको भए बल्ल हामी त्यसलाई देशमा हामी विकासको मार्गमा छौँ भन्न सकिन्छ होइन बाटोले या बाटोघाटोले या यातायातको सुविधाले या हाम्रो आयातबाट आयातमुखी अर्थतन्त्रले हामीलाई दिएको सुविधाले चाहिँ हाम्रो सुख र विकासको निर्धारण नहुँदो रहेछ भन्ने मलाई लाग्छ अर्को कुरा नि तपाईँको साहित्यभित्रका ती पात्रहरू जस्तो गाउँमा भिडभाड हुन्थ्यो गाउँमा बच्चादेखि वृद्धसम्म हुन्थे आजकल गाउँतिर जाने हो भनेदेखि गाउँ रित्तो छ क्या होइन जस्तो निरस म भर्खरै मात्रै हिजो मात्रै काठमाडौँ फर्केँ थुप्रै जिल्लाहरू पुगेर गाउँ रित्तो छ बुढा बाबामा भेटिन्छन् आमाहरूसँग मैले फोटो पनि खिचेँ त्यो युवाहरू छैनन् साना साना बालबच्चाहरू पनि सहरमा छन् युवाहरू विदेशमा छन् हुन त विश्व अब सबैको लागि साँगुरो बन्दै गएको छ प्रविधिको हिसाबले पहुँचको हिसाबले हामी जो व्यक्ति इच्छाएको देशमा पुग्न सक्ने अवस्था बनेको छ तर
गाउँ र सहर र गाउँ र विदेश बिचको दूरी भन्ने झन्झन फराकिलो बन्दैछ क्या. यो एउटा साहित्यकारले यो गाउँमा छाउँदै गरेको निराशा या गाउँको रस जसरी रित्तिँदैछ नि त्यसलाई कसरी हेर्छ? एकदमै गजब कुरा हो यो चाहिँ होइन. अब अहिले के छ भनेपछि गाउँघरमा बाटा पुगेका छन् होइन. मैले पनि देख्छु मधेसको गाउँ गाउँमा बाटो छ. कतिपय ठाउँमा त एकदम चिल्लो बाटो बनेको छ होइन. तर गाउँमा मान्छेहरू छैनन्, युवाहरू त झन् छँदै छैनन् भने पनि. उनीहरू कतै खाडी मुलुकमा गइरहेको छन्, जहाँ अवसर छ त्यहाँ गइरहेका छन्. उनीहरूलाई राज्यले अवसर दिएन भन्ने लागेर त हो नि त्यो सबै भएको होइन. अनि एउटा सुनसान छ होइन. अनि अर्को रोचक कुरा के छ भने गाउँ चाहिँ आफ्नो संस्कृतिसित पनि टाढिँदैछ कि. जुन संस्कृतिले हाम्रो सभ्यताको निर्माण गर्छ होइन, त्यो कुरामा हामी बिस्तारै बिस्तारै त्यसबाट टुट्दैछौँ. हाम्रो गाउँहरू टुट्दैछ भन्ने लाग्छ मलाई. केही समय अगाडि म नेपालगञ्ज गएको थिएँ र म केटाकेटीमा जाने एउटा मेला थियो कि, जोगा गाउँको मेला भन्थ्यो. त्यतिखेर मलाई लाग्छ 30-35-40 वर्ष अगाडि, त्यो 40-45 वर्ष अगाडि त्यो मेलामा जानलाई चाहिँ एकदमै उत्सुकता हुन्थ्यो. अनि मान्छेको त्यो गतिविधि, नेपाल होल नेपालगञ्जभरिमै त्यो गतिविधि, त्यो मेलाको रौनक छाउँथ्यो त्यो होइन. अनि यसपालि पनि मलाई कस्तो हुँदो रहेछ भने ठ्याक्कै त्यो मेलाकै बेला थियो. अनि म गएँ. अब पहिला जाँदाखेरि के थियो भने त्यो गाउँमा पुग्दाखेरि लगभग 2-3 घन्टा हिँडेर जान्थ्यौँ होइन. मान्छेहरूको भिडभाड हुन्थ्यो, भिडभाड मिसिएर जान्थ्यौँ, त्यसको एउटा बेग्लै रमाइलो हुन्थ्यो होइन. अहिले जाँदा ई रिक्सामा चढ्यो, 10 मिनटमा त्यो गाउँ पुग्यो, म पुगेँ होइन. अनि त्यहाँको मेला हेरेँ, मेला नै अर्कै भइसकेको छ क्या. त्यहाँ चाहिँ मेलामा पहिला हामीलाई चाहिँ उखु पाइन्थ्यो, अनि त्यहाँ लोकल मिठाईहरू पाइन्थ्यो, खानेकुराहरू पाइन्थ्यो होइन. अहिले त्यहाँ चाउमिन पाइने, मोमोको पसलहरू भएछ होइन. अनि अनौठो लाग्यो कि मलाई, परिवर्तन आयो. आइसक्रिम पाइन्छ, बरफ पहिला हुन्थ्यो, पहिला त त्यो कोनको या डब्बाको आइसक्रिमहरू पाइन्छ होइन. त्यसलाई विकास त मान्न सकिएला, ठिक छ, मान्छेले सित पैसा छ, अब त्यो किन क्रय शक्ति छ र उनीहरूले त्यो त्यो त्यस किसिमको व्यवहार गरिरहेछन् भन्ने छ. तर त्यस त्यो सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने गाउँले त्यो संस्कृति गुमाउँदैछ, आफ्नो परम्परा गुमाउँदैछ. परम्परा संस्कृति गुमाएपछि भाषा पनि बिस्तारै गुम्दै जाँदो रहेछ. अनि भाषा सँगसँगै मान्छे त्यो धेरै चिजहरू गुम्न थाल्दो रहेछ कि. अनि त्यसकारण हाम्रो जुन विकासको ढाँचा छ त्यो सही किसिमले अगाडि बढिरहेको छैन भन्ने मलाई चाहिँ लागिरहन्छ. तपाईँको एकचोटि म 7-8 वर्ष अगाडि रामीछापको एउटा गाउँमा गएको थिएँ एउटा डकुमेन्ट्री बनाउने क्रममा. अनि त्यतिखेर गाउँ घुम्दाखेरि म 2-3 दिन म त्यो गाउँमा बसेँ होला. मैले एउटा ठुलो गाउँमा बसेको 3 दिन बस्दाखेरि मैले 20-22 वर्षका पाँचजना पनि युवा देखिनँ होला होइन. गाउँभरि वृद्ध छन्, घर रुँगेर बसिरहेका बाबुआमाहरू छन् या बुढाबुढीहरू हजुरआमाहरू छन् होइन. कोही अवसरको खोजीमा सदरमुकाम पुग्छ, कोही काठमाडौँ आउँछ, कोही चाहिँ फेरि पासपोर्ट बनाएर विदेशतिर जान्छ. भनेपछि गाउँ रित्तिँदैछ होइन. अनि हाम्रो त्यस्तो गाउँ रित्तिएको क्रम कारणले गर्दाखेरि गाउँको श्रम शक्ति, श्रम बजार कमजोर भएको छ, खेतीपाती कमजोर भएको छ, हामी आयातमुखी भयौँ. जे कतिपय गाउँमा त सरकार मात्रै छ अहिले. हो, एकदमै छ. सरकारलाई अनुभूत गर्ने, उपभोग गर्ने नागरिक छैनन्. तर साहित्यमा नि, साहित्यमा समेटिने विषयवस्तुमा चाहिँ फेरि दुःख, निराशा, वियोग, बिछोडले अलि बढी स्थान पाउँछन्, अलि बढी सशक्त देखिन्छन् होइन. यो तपाईँहरूको लागि त मौका होइन, मौका होइन. म यो यही कुरामा आउँदै थिएँ. म चाहिँ खासमा के हो भने, जस्तै म प्रेमलाल ललुवाको कुरा गर्छु होइन, मैले चाहेको त सधैँ मेरो पात्र चाहिँ प्रति मलाई किन गर्व छ भने, उसले टागा चलाउँथ्यो, उसले दुःख भोगेका थियो, यस्तो गरेका थियो, उसो गरेका थियो. त्यो पात्रलाई अहिले पुरा धेरै अरू पाठकहरूले चिन्नुहुन्छ होइन, बुझ्नुभएको छ, उसको समस्या बुझ्नुहुन्छ. त्यसकारण त्यो किताब राम्रो लाग्यो भन्नुहुन्छ होइन, लुको इलैया मन पऱ्यो भन्नुहुन्छ. भनेपछि त्यो उसको दुःखलाई पनि मन पराएको हो नि त. दुःखलाई ग्ल्यामराइज गर्नु भनेको दुर्भाग्यको कुरा हो होइन. साहित्यमा आयो ठिकै छ, बेग्लै कुरा हो. मैले चाहेको त साहित्यमा प्रेम लुलाको दुःख देखाएको त ऊ जीवनभरि दुःख भोगिरहोस्, जीवनभर उसले टाङ्गै चलाइरहोस् भनेको त होइन नि. उसको त जीवन राम्रो होस्, उसको राम्रो घर होस्, राम्रो रोजगार पाओस् भन्ने नै त्यो चाहना हो नि त. तर आज पनि उसले चाहिँ टाङ्गाबाट छुटेर ई रिक्सा चलाइरहेछ. ई रिक्साको दुःख भनेको टाङ्गाको भन्दा बढी दुःख छ क्या होइन. त्यसले निम्ति आएको समस्या चाहिँ उसको टाङ्गाले दिने भन्ने समस्या भन्दा बढी छ होइन. साउको ब्याज तिर्नुपर्छ,
अनि अरू समस्याहरू धेरै किसिमको समस्या छ. ब्याङ्कको लोन तिर्नु पर्यो अनि हुँदाहुँदै के भने अलिअलि कमाउनु लागेको बेलामा फेरि ब्याट्री चेन्ज गर्नु पर्दो रहेछ. होइन 12-15 हजार 20 हजारको ब्याट्री चेन्ज गऱ्यो भने उसको जीवन चाहिँ सङ्घर्षमय नै भइरहेको छ. त्यो चाहिँ मैले चाहेको होइन, होइन त्यो लेखकले चाहना राखेको पनि हुँदैन. उसले त त्यो समाज परिवर्तन होस्, त्यो दुःखप्रति आम पाठकको मनमा प्रश्न उब्जियोस् अनि किन यस्तो भइरहेछ समाजमा भनेर त्यो प्रश्नले सरकारलाई झकझक्याइरहोस् र सरकार चाहिँ जनताको चाहिँ परिवर्तनप्रति, उसको सुखप्रति, उसको सुविधाप्रति, उसको व्यक्तित्व विकासप्रति सचेत होस्, सक्रिय होस् भन्ने एउटा चाहना हुँदो रहेछ नि त. कहिलेकाहीँ हामी पाठकलाई के पनि लाग्छ भने राजनीतिले समाजलाई छुन सकेन हामी भन्छौँ, जसरी हामी भनिरहेका छौँ. राजनीति जस्तो भएन र यो अवस्था विद्यमान छ अहिलेसम्म पनि वर्षौँदेखि. समाजलाई यति गहिरोसँग छामेको, समाजका हरेक हृदयलाई हृदयदेखि चाहिँ त्यो मनन गरेको, हृदय पढेको साहित्यकार आफै राजनीतिमा आइदिनु हुन्थ्यो? समाजलाई असाध्यै गहिराईमा पुगेर बुझेको साहित्यकारहरू नै राजनीतिमा आइदिए चाहिँ राजनीति जस्तो बन्थ्यो कि जस्तो पनि हामीलाई लाग्छ क्या. तपाईँलाई के लाग्छ? होइन, त्यो बेग्लै कुरा हो. फेरि त्यो राजनीति, सक्रिय राजनीति हुनु होइन, समाजसित हुनु राम्रै हुन्थ्यो होला. मलाई लाग्छ समाज को सुख दुःखप्रति सरोकार राख्ने सबै मान्छे चाहिँ राजनीतिमा आउँदाखेरि राम्रो हुन्थ्यो होला. इमान्दार मान्छेहरूको उपस्थितिले राजनीति पक्कै पनि राम्रो हुन्थ्यो होला. तर त्यो अलिक पृथक कुरा हो. अनि मलाई के लाग्छ भने म त लेखनको माध्यमबाट राजनीति गरिरहेको छु नि, तर राजनीतिक मुद्दाहरूमा प्रश्नहरू उठाइरहेको छु होइन. त्यसकारण म कुनै सांसद हुनुपर्छ या म नेता हुनुपर्छ भन्ने छैन. मैले त पाठकको मनमा गहिरो किसिमले प्रभाव पार्ने किसिमले मुद्दाहरू उठाइरहेको छु. इतिहास, साहित्य लेखनको इतिहासलाई बुझ्ने हो भने पनि एउटा सभ्य समाज निर्माणको लागि त किताबहरूको भूमिका महत्त्वपूर्ण हुँदो रहेछ नि त. आजसम्म ठुला नेता जो बने, ठुला व्यक्तित्व जो बने, ती सबैले केही न केही किताब पढेरै त्यो व्यक्तित्वको निर्माण भएको हो नि त. भनेपछि किताबले व्यक्तिको धारणा निर्माणमा होइन प्रभाव पार्छ, होइन उसले उसको समाजको बुझाइमा प्रभाव पार्छ. भनेपछि हामीले लेखकले त सबैभन्दा ठुलो भूमिका त त्यहाँ निर्वाह गर्ने हो. तर नेपालमै पनि र विश्वका थुप्रै मुलुकमा हेर्ने हो भनेदेखि असाध्यै सक्षम साहित्यकार, असाध्यै अब्बल साहित्यकार कुशल नेतृत्वमा आएका पनि उदाहरणहरू छन्. मैले त्यहाँ जोड्न खोजेका थिएँ. अन्तिममा छौँ, यो लुमा आधारित फिल्म बन्ने भन्ने कुरा थियो, त्यो कहाँ पुग्यो? होइन, त्यो स्क्रिप्टको काम भइरहेको छ. अब सिनेमा चाहिँ के, मैले कपिराइट, मबाट मैले कपिराइट दिने काम पनि गरिसक्यो, अरू भइसकेको छ. तर साहित्यमा सिनेमा बन्नु भनेको ठुलो जोखिमको कुरा पनि हो होइन. त्यस कारण त्यो कहिलेकाहीँ के डाइरेक्टर, निर्देशकहरूलाई चाहिँ अब कृति यति चर्चित कृति हो, मैले यो अनुसारको सिनेमा बनाउन सक्छु कि सक्दिनँ भन्ने डर भइदो रहेछ. फेरि कुरा के हुन्छ भने त पाठकको दिमागमा एक खालको सिनेमा बनिरहेको हुन्छ कि त्यस कृतिलाई लिएर, अनि त्यस्तै खालको सिनेमा चाहिँ खोज्छ त्यो पाठकले फेरि होइन, दर्शकले चाहिँ त्यो बन्यो कि बनेन भनेर त्यो एकदम आलोचनात्मक चेतसहित बसिरहेको हुँदो रहेछ. त्यसले गर्दाखेरि चाहिँ निर्देशकहरूलाई एउटा दबाब चाहिँ हुँदो रहेछ होइन. अनि फेरि के हुन्छ भने साहित्यमा हामीले त्यो एउटा किताबमा भएका सबै कुराहरू चाहिँ सिनेमामा ल्याउन सक्दैनौँ. त्यसकारण के कुरा ल्याउने, के कुरा नल्याउने भन्ने कुरा चाहिँ पटकथामा चाहिँ एकदमै काम गर्नुपर्दो रहेछ. अनि त्यो काम त भइरहेको छ, तर ठ्याक्कै बनि यतिखेर बन्छ भन्ने म अहिले भन्न त्यो सक्दिनँ. मेरो चाहिँ अब त्यो सल्लीवीरको पनि मैले त्यो कपिराइट, फिल्म कपिराइट बेचेको, लुको पनि बेचेको, कुनै समय उलारको पनि बेचेको हो, तर सिनेमा कुनैको पनि बनिरहेको छैन. जसले बनाउँछु भनेर ठुलो उत्साह साथ आउनुहुन्छ, तर पछि स्क्रिप्टमा काम गर्न थालेपछि अलिकति चाहिँ कामको गति चाहिँ अन्तिममा एकदम संक्षिप्तमा, तपाईँलाई हेरेर, तपाईँलाई पढेर, तपाईँलाई देखेर साहित्यमा लागेर असाध्यै सफल भएका नयाँ साहित्यकारहरू पनि छन्, धेरैले भनेको पनि सुनेको छु मैले सार्वजनिक समारोहमै. तपाईँ कुनै साहित्यकारबाट प्रेरित पनि हुनुहुन्थ्यो? पक्कै पनि होइन, त्यत्तिकै प्रेरित नभइकन अरूका रचनाबाट प्रभावित नभई त भइन होला जस्तो लाग्छ मलाई होइन. तर तपाईँको सबैभन्दा प्रिय लेखक अनि तर पनि मैले एकदमै फलानु मेरो आदर्श हो भनेर त पनि बसिनँ होला. मैले अब किशोर वयमा जब मैले लेख्न थालेका थिएँ त्यतिखेर चाहिँ मलाई लाग्छ अब हिन्दी, हाम्रो नेपालगञ्जमा एउटा ठुलो लाइब्रेरी थियो, लाइब्रेरीमा हिन्दी साहित्यको भण्डार थियो होइन. अनि त्यो हिन्दी साहित्य बढी पढियो त्यतिखेर. अनि त्यतिखेर फेरि एकदमै रसियन र चाइनिजको साहित्यको बजार थियो कि, उनीहरूले नियत बस्नै चाहिँ त्यो अनुवादहरू गरेर, अब त्यो एउटा राजनीतिक अरू कारण पनि हुन्थ्यो होला, चाइनिज लिट्रेचरहरू आउने, अनि त्यसका केही लेखकहरूको प्रभाव पनि थियो होला.
तर नेपाली लेखकहरूको कुरा गर्दाखेरि मलाई बिपी कोइरालाको प्रभाव ममा बढी परेको छ, मलाई मनोव राजाकीको कथा लेखनको प्रभाव परेको छ, अनि अर्को कुरा चाहिँ मैले मेरो बारेमा श्यामलहरूले लेख्नु भएको थियो, म भर्खर 15-16 वर्षको उमेरको हुँदादेखि लेख्न थाल्दाखेरि उहाँहरूले मलाई ग्रुमिङ गर्नुभएको, यस्तो लेख्नुहुन्छ यस्तो लेख्नु हुँदैन भनेर मलाई सिकाउनु भएको व्यक्तित्व हो अनि मेरो आदरणीय दाईहरू हो, अनि उहाँहरूको पुस्ताका वरिपरिका व्यक्तित्वहरूबाट एकदमै प्रभावित भएको छु मलाई, म होइन एउटा वैचारिक रूपले एउटा मलाई सामर्थ्य उहाँहरूले दिनुभएको छ, होइन साहित्यमा चाहिँ कथा लेख्दाखेरि कथा या आख्यान लेख्दाखेरि विषयवस्तु महत्त्वपूर्ण कुरा हो, शैली र शिल्प कुरा महत्त्वपूर्ण कुरा हो, होइन भाषा महत्त्वपूर्ण कुरा हो, तर विचार सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ क्या, त्यो विचार साहित्यमा लुकेर आउँछ, एकदम खुलेर तपाईँ देखाउँदाखेरि त्यो साहित्यभन्दा पनि नारा होला या पर्चा होला बेग्लै कुरा हो, तर एउटा म किन लेख्दैछु भन्ने या यो विषय मैले किन उठाएँ भन्ने कुरा एउटा भित्र अन्तर्यमा एउटा चाहिँ विचार हुन्छ, त्यो विचार निर्माण मलाई चाहिँ उहाँहरूले प्रभावित गर्नुभयो प्रभावित गर्नु भएको हो भन्ने लाग्छ, त्यसकारण तर यही नै मेरो आदर्श हो भन्ने कुरा चाहिँ त्यस्तो ठ्याक्कै बनाएर बसिएन, होइन आदर्श बनाइयो भने फेरि अनुकरण गरिन्छ होला, त्यसकारण कसैले पनि मलाई पनि आदर्श बनाउनु हुँदैन भन्ने लाग्छ, मेरा पनि त्यस्तो आदर्श छैनन्, तर मेरो जीवनलाई प्रभावित मेरो लेखन जीवनलाई प्रभावित गर्ने थुप्रै साहित्यकारहरू हुनुहुन्छ। हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद, मलाई असाध्यै खुसी लाग्यो, धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद तपाईँलाई पनि मातृकाजी। आज हामीले एकदमै लोकप्रिय तपाईँ हामीले धेरैले रुचाएको लेखक साहित्यकार नयनराज पाण्डेसँग उहाँका साहित्य जीवन यात्राका थुप्रै आयामलाई कोट्याउने केलाउने कोसिस गऱ्यौँ। अन्त्यमा आइपुगेका छौँ कार्यक्रमको, भोलि फेरि देश विदेशका थुप्रै जानकारीमूलक प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तपाईँको दिन सुखमय बितोस्, कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला, आजलाई बिदा दिनुहोस्, नमस्ते।